दर्शक पनि तुला भाइरल काल छात्री छापाको यो जुन शिव सतासी नगरपालिका एघारमा चाहिँ यति बेला रातको समयमा यसरी के गरिरहेका छन् त भइरहेका छ कि यति बेला यस गाउँमा अनगिन्ती अकालमै मरेका आत्माहरू छन् जो जसले चाहिँ यस गाउँ घरमा चाहिँ ढुङ्गा हान्ने घोडामा कुद्ने र बच्चा रोएको जस्तो आवाज गर्ने गर्दै यस गाउँ नै दुःख दिएका छन् र रातको यसरी भाइरल काल चाहिँ र उनको चेली यति बेला कहाँ जाँदैछन् बाबु तिमी गङ्गा राजा गङ्गा पानी धारामा पानी काटेर के गयो भने सकेको धानी सक्छ तर्साउँछ कहिले कहिले मैले सुनेको छु ए चाल गर्छ नि हरेक खालको बजाउँछ हरेक हुन्छ झ्यामझ्याम जस्तो बाजा पनि बजाए जस्तो गर्छ हरेक सुनिन्छ यहाँ तर्साउँछ तर्साउँछ हजुर अँ यस्तो झ्याम्ता पनि बजाएर हिँड्छ राति मध्ये राति म त अब धेर जस्तो एक्लै बस्छु मलाई थाहा पनि छ डराउँछु पनि म अरू अरू हामीले भन्दा पनि यता हुँदैन नि एउटा जागेर जस्तो जागेर हो हो दिदी हो त्यो बारे पनि होइन तर म बहिनी हो एकदम होइन अरू धामी जातिले पनि भनेका थिए भनेका थिए यहाँ एउटा छेदै छ यसलाई बाटो कटाउनु पर्छ गाउँ मिलेर भन्ने कुरा चाहिँ अब पहिला यता उनीहरूको बिजुवाले पनि त्यसो भन्दै होइन छेद भनेको चाहिँ मान्छेको हड्डी मान्छेको हड्डी पनि अनि अब कसैले ठाडा खान लाएन त्यस्तै हो त्यतिखेर धामीले भनेको कतिको पुग्यो त अहिले सही सत्य कुरा पुग्यो पुग पुग्यो ढुङ्गा हान्थ्यो हो टिनमा हान्थ्यो बाह्र बजी राति हान्थ्यो राति अर्को तर्सा जस्तो आवाज हुन्थ्यो गडाङडुङ गर्थ्यो टिन टिन बज्थ्यो हो सही कुरा अहिले सही कुरा हो उहाँले भनेको कुरो सही हो विश्वास लागेको छ म के गरौँ कसो गरौँ बिचार अहिलेसम्म पनि मेरो कत्ता लत्ता कपडा गाह्रो पऱ्यो बिचारा त्यसको नाम के हो गुरु भनिदिनु पर्यो नाम भन्न सकिँदैन बाबु योदेखिको यतापट्टि भएका छन् है बिचारा सन्त मगर हार्टअट्याक भएर मरेको आत्मा यति बेला आइरहेछ देख्न सक्नुहुन्छ तपाईँले बेसी यही गाउँपट्टि मरेको भनिरहेछ सन्त मगर भर्खरै मरेका छन् राधारानीको कुनै हेलो बाबु तपाईँको पनि हान्छ पुरा ढुङ्गा अरू के गरेर तर्साउँछ हाम्रोतिर चप्पल पनि पुटाक पुटाक गरेर आउँछ राति राति हो कि त्यहाँ हो तपाईँहरूको गाउँमा त एकदमै भूत रहेछ नि त तपाईँहरूको गाउँमा चाहिँ भूततिर छैन जस्तो छ माता यति बेला शिव देवी माता यति बेला रिसाइरहनु भएको छ जसले धामी छात्रीप्रति विश्वास गर्दैन उसले यो भिडियो एकपल्ट अवश्य हेर्नुहोला यति बेला माता चाहिँ उग्र रूप लिइरहनु भएको छ सिंहदेवी माताले त्रिशूल खेलाउँदै आफ्नो शक्ति यसरी प्रदर्शन गरिरहनु भएको छ यस गाउँमा अकालमै एक्सिडेन्ट भएर मर्नेहरू धेरै छन् र यस गाउँले यति बेला
गरिरहेको छ र कसैले विश्वास नगर्ने प्रभावकारी कुरा भएको छ। कालको पनि काल महाकाल काल छात्रीले डरलाग्दो चमत्कार माताले आफ्नो नृत्य गरिरहेका छन् तपाईँले हामी कलि युगमा छौँ तर पनि देख्न सक्नुहुन्छ हामी जति कति धेरै शक्ति यति ठुलो पावर यति बेला सिंहदेवी माता हाम्रो अगाडि हुनुहुन्छ। उहाँले त्रिशूल खेलाउँदै आफ्नो नृत्य गरिरहनु भएको छ। उहाँलाई कसैले पनि माता हुन्छ भनेर सोचेका थिएनन्। सबैले उहाँलाई चाहिँ बौलाईको प्रणामले दिएका थिए जब उहाँ भर्खरै उत्तर्दै हुनुहुन्थ्यो र उहाँले चाहिँ एउटा राम्रो गुरु नपाएर उहाँले चाहिँ आफ्नो ज्ञानलाई अधुरो राख्नुभएको थियो। त्यति बेला भने भाइरल काल छात्रीले उहाँलाई शक्ति प्रदान गरिसकेको छ। त्यति बेला एकदमै उग्र रूपमा निस्ताइरहनु भएको छ सिंहदेवी माता। यता पनि हाम्रो बुवा उहाँले शिव र पार्वती काँधमा लिएर हिँडिरहनु भएको छ। यहाँ चाहिँ धेरै भिड भूत प्रेत देखाए होइन अकालमै मरेकाहरू चप्पल बजाउँदै आउँछ होइन होला ल हेर्नुहोस् दर्शक पनि यहाँ चाहिँ ढुङ्गा हान्ने र चप्पल पड्काउँदै यस स्थानमा चाहिँ धेरै अकालमा मरेकाहरू आएर यहाँ स्थानीय सबैलाई चाहिँ दुःख दिन थालेको यहाँ बताइसक्नु भएको छ। अहिलेको युगमा भूतप्रेत हुँदैन भन्ने भिडियो अवश्य हेर्नु होला।
गङ्गामा जा अलिकले भाला यी भाकिने भाला छुट्दैन म मरेको मासु खान्छु अब हेर्दै परमेश्वरी राजा म तिमीलाई ज्ञान दिन्छु बुद्धि दिन्छु परमात्मा ईश्वरलाई मरे परेर गए पनि अभित्री कार्य छ बाबु मेरो लत्ता कपडा सबै छ बाबु म दिन्छु परमेश्वरी तँलाई ध्यान दिन्छु भएन बाबु म यत्रो खान्न पूर्वमा जान्छु अनि मात्रै धरतीमा जान्छु अनि मात्रै हेर बाबु क्लासमा जान्छु खोइ त हो अन्धकारमा गए बाटोमा पुगेर आउँछ अस्पतालमा मर रुँदै रुँदै कराउँदै कराउँदै बाबु बिचरा लुटे पनि होइन कुन छ तल त कागदारी कि होइन हाम्रो बिचरा बिचरा अझै परमात्मा छ ग्रह छैन मलाई घरमा मेरो जागिर छ बाबु त्यो घरमा मलाई बाटो देखाइदेऊ है अनि मात्र म पार हुन्छु लाउला खान्न खा लाउला खाने भन्ने उमेरमा बिचरा म अकालमा गएँ योभन्दा पहिला म धेरै लामो यात्रा बाटो पनि गएको थिएँ बाबु योभन्दा पहिल्यैदेखि नै म एकचोटि अकालमा मरेको थिएँ तर मरेर कसरी बाँचेँ अहिले त झन् हार्ट अट्याक भएर मेरो ज्यान गयो दाजु कतिको यति बेला के भएर मरेको अरे हट्या क्या भएन अरे यति बेला दर्शक पनि यति बेला यस गाउँमा चाहिँ दिन दहाडै भूतले तर्साउन थालिसकेपछि अकालमै मरेका अदृश्य शक्ति देखेर सबैजना चकितमा परेका छन् कसरी हुन्छ त भूत प्रेत भन्नेहरूले यो भिडियो हेर्नु होला है यस घरको पनि कोही मरेको छ भन्ने छ एकजना अपित्री भएर भाउ दाजुदेखिको बराजुसम्मको अकालमा मृत्यु भयो है त्यहाँदेखिको तेरो आफ्नो जनानी छोरीको बाटोघाटो पाएन यो घरबाट निक्लेर गयो बिचरा हत्ता न पत्ता छ भनेर भनेका छन् को छ को छ त्यस्तो हत्ता न पत्ता निक्लेर
छोरी बिचारा जेठीको अन्तिमको कुनै खाडी भए बिचारा दुई चार बचाउने भन्दाखेरि आफ्नो नजिकको बाटो छैन, दायाँ बायाँ कोठी छ, मुखको भने छुरा रहेछ, भनेको कुरा नसुन्ने नमान्ने हो कि होइन भने बिचारा आफ्नो बाटो त पूर्वतिर नजा मरेका छैनन्, बाँचेका छन्। भोक्रा उसको ग्रहको नौ ग्रह कपडा छ भने लत्ता छ भने त्यसलाई काटिदिनु, ऊ आफू अकालमा आइपुग्छ। अहिले उसको कुनै आफ्नो आफन्त भनेको कोही छैन, उसको भनेको पिटी चपेटा बन्दा बन्दी छ, अहिलेसम्म केही गरेका छैन। योभन्दा पहिला पनि अकालको बाटो खोज्दै गएको रहेछ, योभन्दा जुन पहिला योभन्दा पहिला पनि घरबाट रिस उठेर गएको देखिन्छ त्यहाँदेखिको यो पछाडि चाहिँ जेठी छोरीको अन्तिमको बाटो खेल्दै गयो बाबु, जुटको अन्त ध्यान तपस्यामा शिलमा पुगेर जान्छ, मजाले आफ्नो ग्रहको इक्व ग्रह गरिस् भने राम्रो सुब्बे हुँदै जाला। आइज यो यी घरको चाहिँ छोरी हराएको पनि यति बेला भाइरल काल साथीले खानाबाटै देखेका छन्। दैविक शक्तिको कुनै सीमा हुँदैन, न त तपाईँले त्यसलाई रोक्न सक्नुहुन्छ, न त कसैले। विगतका वर्षहरूमा हजारौँ साल अगाडि धामी झाँक्रीले नै सबै उपचार विधिहरू धामी झाँक्री विधिबाट गर्थे। यति बेला यस गाउँमा चाहिँ प्रत्येक घर घरमा तर्साउन थालिसकेपछि र अकालमा मरेका मान्छेहरूले दुःख दिन थालेपछि कालझाँक्रीले यसरी गरिरहेका छन्। मरेको मृत्युको पार लाग्छ भने बाबु सहरमा परेर जङ्गलमा लगेर जलाइदेऊ, नदीको खण्डमा परो भने नराम्रो भित्र विवादमा पुगेर जान्छ है बाबु। मलाई खाना दिनु दाना दिनु लाना दिनु भने कति म जान्छु, बिचारा के रोगी भनेको एउटै अहरमा आफ्नो जीवन बिताउनु पर भनेर भनेका छन् है बाबु। साथीको अदृश्य शक्ति देखेर यस गाउँमा परेका छन्। यहाँ गाउँमा कति धेरै मान्छेहरू भाइरल काल साथीलाई हेर्नका लागि आएका छन् र यस गाउँमा भूतले हल्का मचाइसकेपछि भूतलाई बाटो देखाउनु खोइ भगवान्, म चाहिँ अहिलेसम्म थाहा पाउँदिनँ, तर यसरी अकाल मृत्युमा चाहिँ मरेका छन् हाम्रो गाउँमा धेरै होइन, थुप्रो मरेका छन्, उति ढुनिएर मरेका हुन्, अब यस्तै कति के अब मर चाहिँ मरेका छन्, तर मैले चाहिँ भगवान्को कानमा नपरोस् होइन, मैले चाहिँ अहिलेसम्म